यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। आज नेकपा एमालेको जिल्ला अधिवेशन ओलीले भर्चुअल मार्फत उद्घाटन गर्दै सर्वसम्मत नेतृत्व चयनको प्रयास, फेरि देशभर कोरोना संक्रमण तीव्र रूपमा बढ्दै प्रचण्डले रोके भेटघाट। सत्तारूढ गठबन्धनलाई राष्ट्रिय सभा निर्वाचनमा प्रभावकारी बनाउने साथै प्रदेशमा संयन्त्र आफूले विघटन गरेको संसद चल्न नदिने आवेग ओलीमा रहेको कांग्रेस महामन्त्रीको दावी। मध्यरातमा प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति भण्डारी बीच भयो भेटवार्ता। राजनीतिक घटनाक्रम, कोरोना रोकथाम बारे छलफल, लकडाउनको संकेत। संसदमा नेकपा एमालेको अवरोधले दलहरू आक्रोशित। प्रधानमन्त्री शेरबहादुर देउवा आफै बालकोट जाने तयारीमा। ठूला भ्रष्टाचारमा ठूला नेताहरूको मेलोमतेस राजेन्द्र लिङ्गदेन। नेपाली कांग्रेस हुनुको गर्व अनुभूत गराउने प्रयासमा हामी निरन्तर लागिरहनेछौँ। वरिष्ठ नेता डा शेखर कोइराला, विश्वप्रकाश शर्मा भन्छन् अब केपी ओली सुध्रिने बेला आएको छ। बतासम्ममा संलग्नता नभएको आरजु राणाको दावी। एमसिसी हाम्रा छिमेकी राष्ट्रका विरुद्ध छैन भन्ने सुनिश्चित हुनुपर्छ। माधव कुमार नेपाल, वर्षमान फोनलाई आराम गर्न डाक्टरको सुझाव, आज स्वदेश नफर्किने। माओवादी केन्द्रीय कार्यालयका अधिकांश कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि प्रचण्ड आइसोलेसनमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभन्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि कमेन्ट गर्न नभन्नुहोला। पछिल्लो समयमा दर्शकबिन कोरोना संक्रमण तीव्र गतिमा बढेको छ। भारतका नागाबाट आउने नेपालीहरूले पनि सतर्कताका साथ नेपाल आउनुहोला र तपाईँ पनि अनावश्यक रूपमा बाहिर ननिस्कनुहोला। सरकारले लकडाउनको तयारी थालेको छ, साथै ओमिक्रोन नयाँ भाइरस पनि फैलिँदो गराउँदछ। तपाईँले खोप लगाउनु भयो कि लगाउनु भएन, कति डोज खोप लगाउनु भयो कमेन्ट गर्न नभन्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौताको संसदीय अनुदानका लागि तत्काल वातावरण नभएको बताएका छन्। इमेज च्यानललाई दिएको अन्तर्वार्तामा नेपालले एमसिसीको सम्झौता नेपालका छिमेकी राष्ट्रको विरुद्ध नरहेको अमेरिकी अधिकारीहरूले स्पष्ट पार्नुपर्ने बताएका हुन्। नेता माधव कुमार नेपालले एमसिसी विशुद्ध विकास सहायता हो भन्ने बारेमा अमेरिकी सरकारले स्पष्ट पारेपछि मात्रै अनुमोदन गर्न कुनै आपत्ति नभएको बताएका छन्। उनले एमसिसी दिन लागेको अनुदानमा हिन्द प्रशान्त रणनीति अन्तर्गत सैन्य गठबन्धनको स्वार्थ रहेको खण्डमा नेपालले उक्त सहयोग लिनु नहुने स्पष्ट पारेका छन्। विगतमा डोनाल्ड ट्रम्प शासनको समयमा दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी पूर्व कार्यवाहक सहायक विदेश मन्त्री एलिस बेल्स र दक्षिण तथा मध्य एसियाका लागि पूर्व सहायक विदेश मन्त्री डेभिड जे ऱ्यान्डले एमसिसी हिन्द प्रशान्त रणनीतिकै एक हिस्सा भएको भन्ने अभिव्यक्ति दिएका कारण नेपालमा यो सम्झौतामा विवाद बन्दै आएको छ। तर नेपालले भने आफूहरूमाथि छिमेकीहरूको दबाव पनि रहेको सङ्केत गरेका छन्। नेपाली पाँचदली गठबन्धनले एमसिसीसँगको सम्झौताका बारेमा अध्ययन गर्न पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की सम्मिलित समिति गठन गरेको छ। उक्त समितिले प्रतिवेदन दिएपछि अध्ययन गरेर अगाडि बढ्ने नेपालले बताएका छन्। त्यस्तै अध्ययन समितिका संयोजक झलनाथ खनालले आफ्नो समितिले एमसिसीसँग सम्बन्धित 6 दस्तावेज प्राप्त गर्न बाँकी रहेको र सरकारले ती दस्तावेज उपलब्ध गराएपछि अध्ययन गरेर प्रतिवेदन दिने उल्लेख गरेका छन्। दर्शकबिन, त्यसगरी नेकपा एमाले आज देशभर जिल्ला अधिवेशन गर्ने भएको छ। प्रतिकूल मौसमका कारण केही हिमाली जिल्ला र तयारी नपुगेका बाहेक सबै जिल्लामा भने अधिवेशनको अर्को मिति तय हुने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहान 11 बजे जिल्ला अधिवेशनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्ने भएका छन्। केन्द्रीय कार्यालयको एक्सन रुमबाट एकैसाथ भर्चुअल उद्घाटन र सम्बोधन गर्ने कार्यक्रम रहेको केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिए।
गरेका हुन्। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन गत मङ्सिरमै सकिए पनि जिल्ला अधिवेशन एकसाथ उद्घाटन हुन लागेको हो। जिल्ला तहमा पनि सकेसम्म सर्वसम्मत नेतृत्व चयनका लागि पहल गर्न केन्द्रले निर्देशन दिएको छ। जिल्ला तथा प्रदेश अधिवेशनका लागि दशौं राष्ट्रिय महाधिवेशनको लागि निर्धारण गरेका पार्टी सदस्यलाई नै आधार बनाउन एमाले सर्कुलर गरेको छ। जिल्ला अधिवेशन सकिए लगतै प्रदेश सम्पर्क कमिटी र प्रदेश सङ्गठन कमिटीको अध्ययनको अधिवेशनको तयारी थाल्ने एमाले जनाएको छ। नेकपा एमालेको प्रदेश अधिवेशन भने माघ 8 गतेका लागि तोकिएको छ। दर्शकबिन, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो बिहिबार साँझ 1 घन्टा भएको भेटमा प्रधानमन्त्री देउवाले पछिल्लो राजनीतिक घटनाक्रम, कोरोना भाइरस रोकथाम, समसामयिक परिस्थितिबारे भण्डारीलाई जानकारी गराएका छन्। स्रोतका अनुसार देउवाले राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभामा प्रतिपक्षी दल नेकपा एमाले गरिरहेको अवरोध खुलाउने विषयमा सहजीकरण गरिदिन आग्रह समेत गरेका छन्। बिहिबार बिहान बालुवाटारमा भएको सत्ता गठबन्धनको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा दलका नेताहरूले प्रधानमन्त्री देउवालाई संसदमा जारी अवरोध खुलाउने विषयमा पहल लिन आग्रह गरेका थिए। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि संसद अवरुद्ध पार्दै आइरहेको छ। नेकपा एमालेको सोही कदमलाई रोक्नका लागि सापकोटाले हरेक बैठकमा त्यस्तो नगर्न आग्रह गर्दै आइरहेका छन्। तर त्यसलाई मान्न अहिलेसम्म एमाले तयार रहेको छैन। हटाउने पहलका लागि प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट जाने भएका छन्। केही दिन अगाडिको एक बैठकमा देउवाले आफै बालकोट जाने भनेर प्रचण्ड र अन्य नेताहरूलाई समेत भनेका थिए। त्यस्तै बुधबार भएको 5 दलीय गठबन्धनको बैठकमा संसद अवरोध हटाउनका लागि अध्यक्ष ओलीलाई भेट्न सत्ताधारी नेताहरूले देउवालाई सुझाव समेत दिएका छन्। हिजो बुधबार नै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोट पुगेका थिए। भेटमा पौडेलले संसदलाई कसरी अगाडि लैजाने भन्ने बारे छलफल गरेको बुझिएको छ। उनले संसद अवरोध हटाउन केपी शर्मा ओलीलाई पहल समेत गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रको कार्यालयका कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि केन्द्रीय कार्यालय बन्द गरिएको छ। कार्यालयका अधिकांश कर्मचारीलाई कोरोना भएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि भेटघाट बन्द गरेर घरमै आइसोलेसनमा बसेका छन्। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बिहिबारबाटै प्रचण्डले अत्यावश्यक बाहेकका भेटघाट बन्द गरेको बताएका छन्। राजनीतिक कामको व्यस्तता, भिडभाड र स्वास्थ्य सतर्कताको कमीका कारण काठमाडौँ लगायतका विभिन्न स्थानमा बढेको कोभिड संक्रमण तथा स्वास्थ्यकर्मीको समेत सुझावलाई मध्यनजर गर्दै विगत 3 दिन यता भौतिक रूपमा भेट भइरहेको बधाई एवं शुभकामना आदान प्रदानलाई पनि स्थगित गरिएको सचिवालयले जनाएको छ। पार्टीको नियमित प्रक्रिया मार्फत हुने संस्थागत भेटघाटलाई पनि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा मार्फत व्यवस्थित गर्न कोसिस भइरहेको जानकारी दिँदै स्वकीय सचिव मल्लले भने कतिपय संवाद, भेटघाट, बैठक र छलफललाई प्रविधिको प्रयोग मार्फत सहजीकरण गर्नेछौँ। केन्द्रीय कार्यालयका कतिपय नेतालाई समेत कोभिड संक्रमण पुष्टि भएकाले कार्यालयमा हुने भिडभाडमा पनि उच्च स्वास्थ्य सतर्कता अपनाउन सबैलाई आग्रह गरिएको सचिवालयले जनाएको छ। कार्यालयका मुख्य सचिव श्रीराम ढकाल र शिव खकुरेल बाहेक केन्द्रीय कार्यालयका सबैलाई कोरोना संक्रमण भएको छ। मुख्य सचिव ढकालले केन्द्रीय कार्यालयका अधिकांश साथीलाई कोरोना संक्रमण पुष्टि भएपछि अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको आजको नेपाल समाचार पत्रमा दैनिकमा छापिएको छ। दर्शकबिन, त्यसगरी राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आज मनोनय पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने निर्वाचन कार्यतालिका रहेको छ। आज उम्मेदवारको नामावली प्रकाशन गर्ने कार्यतालिका पनि रहेको छ। पुष 24 गते उम्मेदवारले नाम फिर्ता लिने र पुष 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन तथा उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगका सहसचिव एवं प्रवक्ता शालिकराम शर्माले जानकारी दिएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 43 जनाको उम्मेदवारी परेको छ। मङ्गलबार तोकिएको समयभित्र 19 सिटका लागि 43 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जानकारी दिएको हो। प्राय सबै प्रदेशमा सत्ता गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ।
सत्ता गठबन्धनमा रहेका कांग्रेस माओवादी नेकपा एकीकृत जनता समाजवादी पार्टी र जनमोर्चाले राष्ट्रिय सभा सदस्य चुनावका लागि तालमेल गरेका छन्। आयोगका अनुसार नेकपा एमालेबाट 19 जना, कांग्रेसबाट 6 जना, नेकपा माओवादी केन्द्रबाट 5 जना, नेकपा एकीकृतबाट 5 जना, जनता समाजवादी पार्टी नेपालबाट 2 जना, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2 जना, नेपाल मजदुर किसान पार्टीबाट 2 जना, लोकतन्त्र समाजवादी पार्टीबाट 1 जना र राष्ट्रिय जनमोर्चाबाट 1 जनाले उम्मेदवारी दर्ता गराएका छन्।